कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले कृषि सहकारिताको माध्यम नै ऐतिहासिक समाजवाद भएकोले सहकारिताको माध्यमबाट कृषि विकास गर्नुपर्नेमा जोड दिनुभयो। उक्त कुरा मन्त्री भुसालले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पत्रकार सम्मेलनको क्रममा बताउनु भएको हो। सो अवसरमा मन्त्री भुसालले कृषि व्यवसाय दुःखको व्यवसाय भएको र कृषि व्यवसायबाट मुनाफा नहुँदा आकर्षण घटेको बताउँदै किसानको बचतको लागि सरकारले कृषि उपजको मूल्य निर्धारण गर्नुपर्ने, मल बिउ पानी बिजुली सस्तोमा उपलब्ध गराउनुपर्ने, बिमा सुविधाका साथै न्यूनतम 5% ब्याजमा ऋण उपलब्ध गराई उत्पादित कृषि वस्तुको बजारीकरणमा सरकारले व्यवस्था गरिनुपर्ने बताउनुभयो। हामीले धेरैसँग भेट्यौँ, सबैले एक स्वरमा के भन्नु भने कृषिलाई आकर्षक बनाउनु पर्यो, कृषिमा विकर्षण बढ्यो, कृषिले मान्छेलाई तानेन, बरु मान्छेलाई यसले विस्थापित गरिदियो, यो के गर्ने हो भन्ने कुरा नै बढी जसो समस्याको रूपमा आयो। यसका दुईवटा कारण रहेछन्। छलफल गर्दै गर्दै जाँदाखेरि यो सारा समस्याहरूलाई, कृषिका समस्याहरूलाई यसले आकर्षित गर्न नसक्नुका समस्यालाई एउटा ठुलो खण्डकुलोमा हालेर त्यसरी पकायो भने दुईवटा चिज निक्लँदा रहेछन्। एउटा कुरा के रहेछ भने यो असाध्य गाह्रो काम रहेछ, असाध्य दुखिया काम रहेछ कृषिको, संसारभरि यस्तो रहेछ। दोस्रो, त्यस्तो दुखिया र गाह्रो काम छ तर नाफा चाहिँ हुँदो रहेनछ वा असाध्य कम हुँदो रहेछ। यो दुईवटा कुरा यस्ता चिज हुन् जसले कृषिमा आकर्षण छैन। त्यसो हो भने हामीले यसलाई पनि भत्काउनुपर्छ। त्यसो गर्दा कसरी यसलाई भत्काउन सकिन्छ भनेर यो सैद्धान्तिक र व्यावहारिक हिसाबले यसलाई अध्ययन गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ त्यो दुःखको गाह्रो कामलाई त हामीले मेसिनीकरणबाट यान्त्रिकीकरणबाट चाहिँ समाधान गर्छौँ, तर मेसिनीकरणको पनि त कुरा त आज मात्रै भएको होइन, पञ्चायतमा पनि यस्तो भयो, त्यो राजा महेन्द्रले यसो भनेको थियो, वीरेन्द्रले यसो भनेको थियो, हामीले विगतमा पनि यस्तो भन्दै आयौँ, तर फेरि पनि हाम्रा भनाइले हामीले भनिदिएर ल मेसिनीकरण सुरु गर भनेर मेसिनीकरण हुँदो रहेछ। फेरि संसारको इतिहास हेर्दाखेरि पनि के देखियो भन्दाखेरि चाहिँ त्यो प्रोफिटले लिड गरेन भने, बचतले लिड गरेन भने यो साइन्स टेक्नोलोजी भन्ने कुरा पनि अगाडि जाँदो रहेनछ। त्यसलाई पनि लिड गर्ने भने त फेरि पनि आधुनिक विकासको गुदी भन्छ नि हामीले प्रोफिट, यो नै सुनिश्चित हुँदो रहेछ। जहाँ सुनिश्चित छैन प्रोफिट त्यहाँ लगानी हुँदैन, लगानी नभएपछि रिसर्च ट्रेनिङ एक्सटेन्सन यो सबै केही पनि हुँदो रहेनछ। त्यसो गर्दाखेरि अन्त त यस्तो चिज यो कृषिको समस्याको मुख्य चिज भनेको यो प्रफिट नहुनु नै हो। प्रफिट अलिकति अर्थशास्त्रीहरूमा विवाद होला, यसलाई म बचत भन्ने गरेका छु, प्रफिटले पनि आम रूपमा प्रफिट भन्न सकिन्छ, तर मुख्य त बचत नहुने कुरा नै हो। त्यसो गर्दा के हो त यो 60 वर्षलाई लिएर अब हामी अगाडि बढ्दाखेरि के गर्छौँ, के गर्नुपर्छ भन्दा बचत सुनिश्चित गर्नुपर्छ। यसै पनि हामीले के भनेका छौँ भने यो फरेन यो डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरेका छौँ, लगानी सम्मेलन गरेका छौँ, होइन, हाम्रो लगानीकर्ताहरूलाई चाहिँ रातो कार्पेट बिछ्याएर बोलाएका छौँ, हामीले भनेका छौँ कि भाइ तपाईँहरूलाई यसमा लगानी गर्नुहोस्, नाफा सुनिश्चित छ, तपाईँहरूले डलरमा पैसा लैजान पाउनुहुन्छ, हामीले ऐन संशोधन गरेका छौँ, सारा कुरा गरेका छौँ, हामीले बाहिरको पुँजी आह्वान बाहिरको पुँजी लगानीका लागि आह्वान त गरेका छौँ, तर आफ्नै किसानलाई के भनेका छौँ भनेर हेर्दाखेरि त्यो तुलनामा हामीले बहुत कम भनेका छौँ, राज्यले बहुत कम कुरा गरेका छ। आफ्नै नागरिक जो सबभन्दा गाह्रो काम गर्छन् ती मान्छेहरूको जीवनका बारेमा हामीले बहुत कम बोलेका छौँ। यसले गर्दाखेरि चाहिँ हामीले यसमा केही सोच्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ म कहिलेकाहीँ यो पञ्चरत्न नीति भन्छु, त्यसलाई चाहिँ कहिलेकाहीँ 5 नीतिगत आधारहरू भन्, हामीले एउटा यस्तो परिस्थिति ग्यारेन्टी गर्नुपर्छ र भनिदिनुपर्छ कि जसले कृषिमा श्रम गर्छ, कृषि कर्म गर्छ, त्यो न्यूनतम नाफाको भागीदार हुन्छ भन्ने कुरा राज्यले नभन्ने हो भने हामीले कृषि बचाउन सक्दैनौँ। कृषिको वास्तवमा यो अनेक जेसुकै प्रयत्न गरे पनि कृषि अगाडि बढ्दैन, संरक्षित हुँदैन, यसले स्याहार सुसार पाउँदैन। चिनको कृषिको कुरा गर्नुहोस् वा आज इन्डियाको कृषिको कुरा गर्नुहोस्, तिनीहरू कहाँ पुगिसकेका छन् र हामी यो बिचमा यत्तिकै हामी अगाडि जान सक्दैनौँ। यसले गर्दा एउटा जङ्गी कदम चाहिन्छ, एउटा सङ्कल्प चाहिन्छ, एउटा प्रयत्न चाहिन्छ। जुन कुरा आज यो क्रान्तिकारी राज्यले, यो संसदले, यो सरकारले,
आजको राज्यले हामीले यो यो संकल्प लिने त्यो जोखिम चाहिँ हामीले मोल्नुपर्छ। अब हामीले जसरी मल हामीले मलमा यो सबैलाई हुने गरी युनिभर्सल पहुँच हुने गरी हामीले चाहिँ यो अनुदान दिएका छौँ, त्यसै गरी हाम्रा अनुदानका आम अनुदान भन्ने बित्तिकै हाम्रो मुख्य कुरा मलमा बिउमा पानीमा बिजुलीमा यतापट्टि केन्द्रित गर्नुपर्छ, सिँचाइमा यतापट्टि केन्द्रित गर्नुपर्छ र उत्पादनका सामग्रीहरूमै केन्द्रित गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। यो एउटा आधार हो अथवा एउटा यसलाई एप्रोच पनि भन्ने गरेका थियौँ हामीले छलफलमा, यो एउटा एप्रोच हो। दोस्रो, कृषिको विकास कृषि प्राविधिक बिना हुँदैन। तर तथ्य के छ भन्दाखेरि हामीसँग 8,000 कृषि र पशु पक्षी प्राविधिकहरूको त जनशक्ति खाली छ, हामीसँग मुस्किलले 2,000 मात्रै चाहिँ काममा छन् लोकल बडीमा, 6,000 चाहिँ त्यहाँ अहिले नै पद खाली छन् र हामीले कृषिको गफ गरेर बसेका छौँ। हामी यसबारेमा धेरै छलफल भएको छ, प्रदेश सरकार तल स्थानीय तहका साथीहरूसँग पनि धेरै छलफल भएको छ। अब हामी यो 6,000 पनि हामी तुरन्त पुरा गर्छौँ, आवश्यक पछाडि अरू थप्छौँ र कमसेकम हरेक कसैले कृषि गर्दैछ भने आमा तपाईँ ल मकै छर्दै हुनुहुन्छ, यो जातको छर्नु होला, यो जातको नछर्नु होला, यो यसो गर्नु होला, पानी यसरी लगाउनु होला, होइन मल यसरी हाल्नु होला भनेर त्यहाँ पुग्ने झोला भिरेर पुग्ने मान्छे एउटा चाहिँ हामीले पठाउनुपर्छ, राज्यले त्यो ग्यारेन्टी लिनुपर्छ। 10,000 वरिपरि 8,000 10,000 वरिपरि हामीले तल त्यस खालको कमिटेड एउटा पल्टन तयार गऱ्यौँ भने उसले यो काम सम्पन्न गर्न सक्छ, यो चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्छ। तेस्रो, हाम्रै अनुभवमा पनि अहिले हामीले करिब 39 अरब जति कृषिको ऋण भनेर चाहिँ त्यो सब्सिडाइज ऋण 39 अरब जति कति गएको छ, सबैलाई ब्याङ्करहरूलाई भन्दा अरूलाई भन्दा पनि सबैले के भन्छन् र तपाईँहरूले पनि भन्नुभएको छ, पत्र पत्रिकाले भनेका छन्, सञ्चार माध्यम पत्रकार साथीहरूलाई थाहा छ कि त्यो माटोमा पुगेन, जुन माटोमा जाँदैन त्यो उम्रिँदैन, त्यो उम्रेन। यसो गर्दाखेरि हामीले यस्तो व्यवस्था गर्नुपर्छ, म कृषि गर्छु भनेपछि गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्ने कुरा गाह्रो छ, फेरि पनि भने जस्तै सजिलो चाहिँ छैन, गर्छ कि गर्दैन त्यो कुरा यकिन गर्नुपर्छ, तर म खेती गर्छु, म कृषि गर्छु, म बच्चा के अरे पशुपालन गर्छु भन्छ भने उसले सस्तो 5% हामीले भनेका छौँ त्यसको ऋण सुलभ हुनुपर्छ। हामीले कृषिलाई, कृषि बिमालाई, बाली वस्तुलाई, कृषकको बाली वस्तुलाई, किसानको बाली वस्तुलाई सुरक्षित गरिदिनुपर्छ, कुनै पनि प्रकोपले, प्राकृतिक प्रकोपले, अन्य प्रकोपले यो नष्ट हुँदैन, कहीँ कतै केही भयो भने त्यसको उसले क्षतिपूर्ति पाउँछ भन्ने कुराको हामीले ग्यारेन्टी गरिदिनुपर्छ। पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ त्यो चाहिँ हाम्रा प्रमुख बाली भनेर हामीले भनेका भनेछौँ तर राम्ररी लागु गर्न नसकेको गर्नुपर्ने, अब हामीले दुनियाँको सामने भन्नुपर्ने कुरा के हो भने हामी किसानले उत्पादन गरेको बाली वस्तुको न्यूनतम समर्थन मूल्य तोक्छौँ। त्यो समर्थन मूल्य तोक्दाखेरि सामान्यतया अहिलेसम्म छलफलका क्रममा हामी के देखेका छौँ भने हरेक बाली वस्तुको समर्थनको मूल्य तोक्दा त्यसको लागत मूल्य जोडेर त्यसमा न्यूनतम 25% वरिपरि फाइदा हुने गरी हामीले न्यूनतम मूल्य, न्यूनतम समर्थन मूल्य तोकिदिनुपर्छ। न्यूनतम समर्थन मूल्य तोकिदिएर मात्रै हामीले सुख पाउँदैन, कहिलेकाहीँ त्यस्तो गरेका छौँ हामीले, न्यूनतम समर्थन मूल्य तोकिदिएका छौँ, हामीले धान नै भन्यौँ जम्मा 20,000 मेट्रिक टन ल्याउँ अस्ति हामीले लिँदाखेरि, किनभने हामीले बोरा थापेर बस्यौँ ल आऊ यहीँ आएर चाहिँ के छ भन्यो के छ भनेर चाहिँ जिल्लाको सदरमुकाममा, त्यो पनि केही जिल्लाका सदरमुकाममा बस्यौँ र 20,000 मेट्रिक टन मात्रै लिएर आएका छौँ, हामीले 3,00,000 मेट्रिक टनसम्मको हामीले क्षमता बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो गरेर गयौँ भनेदेखि भनेको यो नीतिगत रूपमा भन्दाखेरि चाहिँ न्यूनतम समर्थन मूल्य तोकिनुपर्छ, तोक्छौँ र त्यसको बाइब्याकको ग्यारेन्टी त्यो सहकारी मार्फत हुन्छ, अन्तिममा आफैले लिनुपर्छ, सरकारले लिनुपर्छ, जे गरेर हुन्छ कृषकले उत्पादन गरेको चिज हामीले लिन्छौँ, कोही छ मेरो माई बाप भन्ने कुरा उसले हरेक बेलामा उसले बुझ्नुपर्छ, बुझ्नु त्यो त्यो कुरामा आश्वस्त हुनुपर्छ। यदि पाँचवटा कुरा हामी एकसाथ लग्यौँ भने हाम्रो मल बिउ पानी बिजुली सस्तो हुनेछ,
हाम्रो के अरे टेक्निकल सपोर्ट प्राविधिक सेवा हामीले हरेक घर दैलोमा पुर्याउनेछौँ। ऋणमा हाम्रो असाध्य सर्व त्यसलाई सुलभ हुनेछ र चाहिँ सस्तो हुनेछ, इन्सुरेन्स हुनेछ, न्यूनतम समर्थन मूल्य तोकिनेछ र त्यसमा 100% निश्चित प्रतिशत हामीले नाफा तोकेर हामीले लिन्छौँ भन्ने कुराको ग्यारेन्टी गरेर जान्छौँ। सो अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट भए गरेका कार्यका बारेमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले पत्रकारहरूलाई जानकारी गराउनु भएको थियो। कृषि क्षेत्रको समस्या समाधान गर्न कृषि सम्बन्धी छुट्टै ऐन आवश्यक भएकोले कृषि ऐन निर्माणको कार्य यथासाध्य छिटो सम्पन्न गर्ने गरी अघि बढाइएको छ। अहिलेसम्म हामीसँग कृषि ऐनभन्दा छुट्टै थिएन। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको प्रभावकारिता र अबको कार्यदिशा अबको कार्यदेशबारे गम्भीर गृह कार्य भइरहेको छ। यस परियोजनाबाट शीत भण्डार निर्माणका लागि सम्झौता गरी पेस्की समेत लिएर निर्धारित समयमा सम्पन्न गर्नुपर्ने काम नगरेका 6 कम्पनीहरूको सम्झौता रद्द गरी उनीहरूको बैङ्क धरौटीबाट पेस्की बापतको रकम असुल रूपमा गरिएको छ। धेरै परिमाणमा आयात हुने कृषि उपजहरू धान, मकै, आलु, स्याउ, माछा, दुध र मासु लगायतका मुख्य बाली वस्तुहरूको उत्पादन बढाई आत्मनिर्भर हुने कार्यक्रममा केन्द्रित हुन तिनै तहका सरकारबीच वातावरण बनाइएको छ। सरकारी, सहकारी र निजी क्षेत्रबीच समन्वय र सहकार्य सहितको योजना तयार गरिएको छ। निर्यातको सम्भावना बोकेका बालीहरू खास गरी अलैँची, चिया, कफी र अदुवाको प्रवर्धनको लागि ठोस योजना बनाइएको छ। यसका लागि हामीले विभिन्न कार्यदलहरू बनाएर छलफल गरेर विभिन्न नीतिहरूको कार्यक्रमहरूको त्यसको एनालाइसिस गरेर प्रतिवेदन दिएको छ। त्यसको सिन्थेसिसको आधारमा आगामी वर्षदेखि यिनीहरू कार्यक्रममा रिफ्लेक्ट हुँदै जानेछन्। उन्नत नस्लका पशुपन्छी बिउ बिजन बेर्ना र बिरुवामा मुलुकलाई आत्मनिर्भर बनाउन सबै सरकारी फार्म केन्द्र र कृषि अनुसन्धान परिषदका अनुसन्धान केन्द्र र साधन स्रोतहरूको अधिकतम उपयोग गर्ने गरी कार्ययोजना निर्माण भएको छ। राष्ट्रिय कृषि नीति 2061 अब यो धेरै पुरानो भयो परिवर्तित सन्दर्भ अनुसार परिमार्जन गर्नको लागि प्रक्रिया आरम्भ भएको छ। सङ्घीय प्रशासनिक संरचनाहरूमा व्यवस्थापन सर्वे गरी चुस्त र प्रभावकारी संगठन संरचना बनाउने कार्य अगाडि बढाइएको छ। कृषि अर्थतन्त्रसँग सम्बन्धित नीतिहरूमा छलफल र अन्तर्क्रिया गर्न मन्त्रालयमा नियमित रूपमा नीति संवाद कार्यक्रम सञ्चालन गरिएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरियर भवनको आयोजनामा यही चैत 2 कृषि सञ्चार निर्देशन समितिको बैठक सम्पन्न गरियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका निमित्त सचिव सोमनम शिवाकोटीको अध्यक्षतामा हरियर भवनमा सम्पन्न उक्त बैठकमा केन्द्रबाट प्रकाशनमा रहेका कृषि प्रकाशन प्रविधिहरू कसरी कृषक र सरोकार अलाहरूलाई प्रभावकारी बनाउन सकिन्छ, प्रविधिमूलक प्रकाशन कसरी तिनै तहसम्म पुर्याउने, स्तरीय प्रकाशन सामग्रीको सङ्कलन तथा प्रकाशन स्तरीयता कायम गर्ने, बढ्दो सामाजिक सञ्जालको प्रयोगसँगै कृषक एवं अन्य सरोकार अलाहरूमा सोच सञ्जाल मार्फत सेवा प्रवाह गर्न मिल्ने सम्म मिडियाबाट प्रसार प्रसार गर्ने कार्यक्रम अगाडि बढाउँदै जान समिति बैठकले निर्देशन गरेको छ। कार्यक्रममा निमित्त सचिव शिवाकोटीले बैठकका एजेन्डामाथि छलफल गर्दै कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट सञ्चालित कार्यक्रमलाई अझ प्रभावकारी बनाउन निर्देशन दिनुभएको थियो। हामीले टार्गेट गरेको कसलाई हो र उसले खोजेको मटेरियल एउटा त पढाएको छ कि छैन भन्ने कुरा हो, अर्को पढेर पनि आफ्नो भनेको अनुसारको पाएको छ कि छैन भन्ने हिसाबले प्रभावकारिताको चाहिँ एउटा हेर्नुपर्ने हुन्छ होला। किनभने जुन बेलामा पहिला जुन अध्ययनहरू गरियो भन्यो त्यो बेलामा चाहिँ यति धेरै सोसियल नेटवर्कहरूको भनौँ न सामाजिक यो थिएन। अब अहिले त एक्सेस इन्फर्मेसनको एक्सेस त धेरै बढाएको छ। एउटा त्यो इन्फर्मेसन एक्सेस गर्ने खालको अडियन्सले त अथवा फार्मरले भनौँ न उनीहरूले विभिन्न स्रोतबाट हाम्रो यो प्लस अन्य स्रोतबाट पनि पाउने अवस्था छ भने चाहिँ यो स्रोत प्रयोग गर्ने चाहिँ को हो त भन्ने हिसाबले एउटा चाहिँ त्यो पार्टलाई पनि अलिकति हामीले हेर्नैपर्छ होला। हामीले अब प्रदेश मन्त्रालय अथवा सम्बन्धित ठाउँहरूमा पठाउँछौँ, त्यहाँबाट किसानहरूले लगेपछि के भयो त फिडब्याक भन्ने कुरा त्यो चाहिँ एउटा लिनलाई अर्को वर्षबरू कार्यक्रम राखौँ, किनभने यो इम्प्रुभ गर्दै जानुपर्ने कुरा हो। पब्लिकेसनमै जानुपर्ने कि नपर्ने भन्ने पनि यसले हामीलाई गाइड गर्ने हुनाले एउटा चाहिँ त्यो पार्ट पनि गरौँ।
अनि अर्को चाहिँ जुन यो विषयहरूकै कुरामा पनि जस्तो उदाहरणको लागि कि जस्तो नागले अब नयाँ जातहरू रिलिज गर्छ होइन नाग गरेपछि उसले केही क्यारेक्टरहरू चाहिँ डायरीमा त समरीमा आउँछ प्याकेज अफ प्र्याक्टिसेसहरू सबै आउँदैन त्यो रिलिज भएका जातहरूको चाहिँ हाम्रै टेक्निसियनहरूले पनि त्यसको बारेमा सबै कुरा थाहा नभएको अवस्था हुनाले त्यस्तो नयाँ जातहरू यो वर्ष भनौँ न सङ्कल रिलिज भएका जातहरू छन् धान अथवा अरू विभिन्न बालीको छ भने त्यस्तोलाई पनि हामीले पब्लिस गर्ने किन त्यहाँबाट पनि त्यो पब्लिस हुँदैन होइन एसकेसिसीबाट पनि त्यो खालको डिटेल पब्लिस हुँदैन उहाँले त जात र डोमेनहरूको मात्र राखेर गर्नुभएको हुन्छ त्यो चाहिँ कहाँ कसरी पुर्याउन सकिन्छ भन्ने पनि एउटा हुन्छ कि नेपालमा दाल र तरकारीको रूपमा कोसे बाली उत्पादन बढी प्रयोग हुने गर्दछ यस बालीको विकासमा नेपाल कृषि अनुसन्धान परिषद कोसे बाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेबाट विभिन्न कोसे बाली 43 जात सिफारिस भएको साथै कोसे बाली अनुसन्धान कार्यक्रम खजुराले जलवायु परिवर्तन अनुकूल जात अनुसन्धान गरी जातीय परीक्षणमा लागिपरेको एउटा जात परीक्षण र सिफारिसमा 10 लामो समय लाग्ने गरेकोमा मडिकुलन प्रविधि अपनाएर अनुसन्धान गरी आधा अवधि 5 नै अनुसन्धान र सिफारिस गर्न सकिने भएकोले मडिकुलन प्रविधि अपनाउँदै आएको कृषक माज लोकप्रिय आइरन प्रोटिन प्राप्त दालका जात विकास गरिएको मुग बोडी मास मसुरो राजमा जुम्लाको सिमी अर्डर चना आदिमा जातीय परीक्षण गरिएको बताउनुहुन्छ कोसे बाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेका संयोजक राजेन्द्र दराई प्रिसन ब्रिडिङको लागि चाहिँ हामीले यो अलिकति मलेकुलर ब्रिडिङमा र म्युटेसन ब्रिडिङमा पनि हामीले चाहिँ अब काम गर्दैछौँ खास गरिकन मसुरोमा अरहर बालीमा र हामी ती दुईवटा बालीमा चाहिँ हामीले काम सुरु गरिसकेका छौँ र यो वर्षदेखि हामीले भटमास बालीमा पनि मलेकुलर लेभलमा चाहिँ हामीले काम गर्दैछौँ मलेकुलर बिदै गर्दै झन्डै यसको आधा चाहिँ तपाईँको यसको आधा नै 5-6 हामी चाहिँ नयाँ जात चाहिँ विकास गर्न सक्छौँ किन भन्दाखेरि त्यो हामी त्यो हाम्रो परम्परागत ब्रिडिङमा चाहिँ फिनोटाइपिङ मात्रै गर्ने काम गर्छ त्यो त्यसको चाहिँ जुन हामी हेर्छौँ होइन हाम्रो भौतिक उसमा त्यसलाई मध्यनजर राखेर मात्रै उत्पादनदेखि लिएर अन्य कुराहरू अन्य चाहिँ गुणहरू चाहिँ हामीले श्रवण गर्छौँ अब त्यसमा चाहिँ अब ठ्याक्कै त्यही हो भन्ने कुरो थाहा भइसकेपछि त्यसलाई चाहिँ सिफारिस गर्नलाई समस्या हुँदैन त्यसरी चाहिँ हामीले त्यो त्यतिर जानुपर्ने हुन्छ अब हाम्रो नेपाल कृषि परिषदको पनि अब हरेक चाहिने यो कमोडिटी प्रोग्रामहरूमा अब मलेकुलर लेभलको काम हुनुपर्छ मलेकुलर के अरे ल्याबोरेटोरी चाहिँ स्थापना हुनुपर्छ भनेर हाम्रो चाहिँ योजना पनि छ त्यो हिसाबले भोलिका दिनमा चाहिँ अझै अब छिटो सहजीकरण हुने र अनि थुप्रै जातहरू चाहिँ हामीले विकास गर्न चाहिँ छौँ र हामी त्यसको लागि हाम्रा वैज्ञानिक हाम्रो प्राविधिक साथीहरू चाहिँ तल्लिन हुनुहुन्छ र के यसमा योदेखि अलिकति हामीले यहाँ समस्या चाहिँ परेको चाहिँ भन्नुपर्दाखेरि अलिकति जग्गाको अलि पर्याप्त मात्रामा नभएको हुनाले अहिले चाहिँ हाम्रो सहायतारी संस्थाहरू र हाम्रो चाहिँ नि नारकै सेटेलाइट स्टेसनहरूमा चाहिँ नि संयुक्त रूपमा हामीले बीजवृद्धिहरू चाहिँ नि गरिरहेका छौँ र सब परीक्षणहरू पनि त्यसरी नै हामीले चाहिँ गरिरहेका छौँ त्यसरी चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ यहाँ चाहिँ अब हामी अहिले अरहर बालीमा भटमास त्यसपछि चना र मसुरोमा बालीमा चाहिँ हामीले क्रसिङका कामहरू पनि गरिरहेको अवस्था छ यसरी चाहिँ हेर्दाखेरि समग्र रूपमा अहिले चाहिँ हाम्रो कामहरू सन्तोषजनक छ तर तथापि हामी चाहिँ कहिलेकाहीँ यो प्राकृतिक भनौँ न विषमता प्राकृतिक विपत्तिले गर्दाखेरि कठिनाइ हुनु चाहिँ नि स्वाभाविक हो अब यसको लागि हामी चाहिँ जुझारु रूपमा चाहिँ तल्लिन भएर काम गरेको अवस्था छ